नमस्कार साथीहरू, तपाईले हेर्नुहुँदैछ लर्न इङ्ग्लिस इजिली युट्युब च्यानल। स्वागत छ तपाईलाई यस च्यानलमा। आजको यस भिडियोमा केही आधारभूत इङ्ग्लिस र नेपालीमा सिक्नेछौँ आधारभूत कुराहरू। सुरु गरौँ। I am so tired. I am so tired. म धेरै गलेको छु। म धेरै गलेको छु। I am so tired. इङ्ग्लिसमा I am so tired र नेपालीमा म धेरै गलेको छु। I am confused. म भ्रमितमा छु। I am confused. म भ्रमितमा छु। I am happy. म खुसी छु। I am happy. म खुसी छु। I am 19 years old. I am 19 years old. म 19 वर्षको भए। I am hungry. म भोकाएको छु अथवा मलाई भोक लागेको छ। I am nervous. म भावुक छु। I am nervous. म भावुक छु। I am excited. म उत्साहित छु। I am excited. म उत्साहित छु। I am leaving work. म काम छोड्दैछु। कसैलाई तपाईले केही कुरा छोड्दै हुनुहुन्छ अथवा काम छोड्दै हुनुहुन्छ भने I am leaving work भन्न सक्नुहुन्छ। म काम छोड्दैछु। नेक्स्ट हेरौँ। I am in the shower. म नुहाउँदैछु। हैन, यो चाहिँ डाइरेक्ट भन्न सकिन्छ। I am in the shower. तपाईँ नुहाउँदै हुनुहुन्छ अथवा म नुहाउने कोठामा छु भन्नको लागि चाहिँ I am in the shower। हैन, I am in the shower room. म नुहाउँदैछु। यहाँ चाहिँ तर I am in the shower room. म नुहाउने कोठामा छु। ओके, अर्को हेरौँ। I am in a car. म कारभित्र छु अथवा म कारमा छु। I am in a house. म घरमा छु अथवा घरभित्र छु। I am in a school. म स्कुलभित्र छु। है, I am in school. म स्कुलमा छु। I am at the mall. म मलमा छु। कुनै पनि मल तपाईँ यदि हुनुहुन्छ र तपाईँको साथीले सोध्छ वेयर आर यु भन्दाखेरि तपाईँले I am at the mall भन्नुपर्ने हुन्छ। I am at the doctor's office. म डाक्टरको अफिसमा छु। है, I am at the doctor's office. म डाक्टरको अफिसमा छु। I am at the park. म पार्कमा छु। I am at the park. म पार्कमा छु। I am at the airport. म विमानस्थलमा छु। एयरपोर्ट जहाजहरू हुन्छ त्यो चाहिँ राख्ने ठाउँलाई विमानस्थल भन्छ, त्यो ठाउँमा छु भन्नु पर्यो भने तपाईँले इङ्ग्लिसमा I am at the airport। अर्को हेरौँ। I am on the phone. म फोनमा छु। हैन, फोनमा केही काम गरिराख्नु भएको छ, तपाईँलाई कसैले केही गरिरहेको छ हैन, तपाईँले चाहिँ म फोन चलाइराखेको छु भन्नु पर्यो भने I am on the phone भन्नुपर्ने हुन्छ, त्यति। अर्को I am on my computer. तपाईँ कम्प्युटरमा काम गर्नु हुँदैछ भने त्यतिखेर भने तपाईँले कसैले केही काम गराउँछ भने तपाईँले म कम्प्युटरमा छु भन्नु पर्दा I am on my computer. I am on my computer. ओके, म कम्प्युटरमा छु। I am on a bus. म बसमा छु। I am on a bus. म बसमा छु। I am good at drawing. मलाई चित्र बनाउन राम्रो आउँछ। म चित्रमा राम्रो छु भन्नको लागि I am good at drawing. म चित्र राम्रो बनाउँछु भन्नको लागि I am good at drawing। अर्को हेरौँ। I am good at video games. म भिडियो गेम राम्रो खेल्छु। हैन, तपाईँ कुनै भिडियो गेम राम्रो खेल्नुहुन्छ र भिडियो गेममा राम्रो हुनुहुन्छ भने त्यसलाई I am good at video games इङ्ग्लिसमा। है, I am good at swimming. तपाईँलाई राम्रोसँग पौडी खेल्नु आउँछ त्यतिखेर तपाईँले इङ्ग्लिसमा I am good at swimming. म राम्रो पौडी खेल्न आउँछ, मलाई राम्रो पौडी खेल्न आउँछ। I am good at driving. मलाई ड्राइभिङ गर्न राम्रो आउँछ, मलाई राम्रो ड्राइभिङ गर्न आउँछ। कोही मान्छेलाई अथवा तपाईँलाई गाडी चलाउन एकदमै राम्रोसँगले आउँछ भने I am good at driving भन्नुपर्छ। अर्को हेरौँ। I am good at sports. म खेलकुदमा राम्रो छु। तपाईँ कुनै पनि खेलकुदमा अलिकति अगाडि राम्रो जान्नुहुन्छ भने त्यसलाई इङ्ग्लिसमा I am good at sports। ल साथीहरू, आजको हाम्रो लेसन यहीँ सकिन्छ र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नभुल्नुहोला र बेल आइकनमा क्लिक गरेर पनि नभुल्नुहोला।